तिहारलाई फूलको पर्व समेत भनिन्छ तिहारको समयमा मखमली सयपत्री तथा गोदावरी फुल धेरै प्रयोग हुने गरेको छ नेपालमा सयपत्री र मखमलीको व्यावसायिक खेती हुने गरेको भए पनि भारत लगायत देशबाट वर्षेनी फुल आउने क्रम भने रोकिएको छैन नेपालमा नै ने लगाइएको सयपत्रीले उचित मूल्य नपाउने तर विदेशबाट फूल आयात हुने क्रम पनि रोकिएको छैन फुलै फूलको पर्वका रूपमा चिनिने तिहारका बेला सङ्खुवा सभामा भने फुलको अभाव भएको छ व्यावसायिक रूपमा फुल खेती नगरिने भएकाले पनि खास गरी तिहारका बेला सभाका शहरी क्षेत्रमा फुलको अभाव हुने गरेको हो पाँचखपन नगरपालिकाका तारापुरीले बजारमा फुल नपाएकोले यस वर्ष प्लास्टिकको फुलले काम चलाउने सोच बनाएको बताउनुभयो भयो भाइटिकाको अघिल्लो दिनसम्म फुल खोज्ने र नपाए प्लास्टिकको फुल प्रयोग गर्ने उहाँको योजना छ चा। चार पाँचजना दाजुभाइ हुनुहुन्छ तर जम्मै गरी दुई मुठा फुल पायो सबैले हात लगाएर टिप्दा त्यति नै भेटायो यसपाल दाजुभाइले दाज लाउने ला फुल नै नहुने भयो सायद अब यो चलाने फुल नै काम चलाउनु पर्छ जस्तो भइरहेछ यस वर्ष सङ्खु सभा सदरमुकाम खाँदबारीमा कतै बाटो पनि फुल नआएको फुल व्यापारी उषा रामदानले बताउनुभयो अघिल्लो वर्षहरूमा किसानले डोकोमा ल्याउने फुल सङ्कलन गरेर बजारमा बिक्री गर्ने गरिएको

बजारमा बेच्न लगिन्छ यस वर्षको तिहार चाँडो भएकोले पनि फुल नफुल्दा अभाव बढेको छिमेकी जिल्लाबाट पनि फुल नआएकोले यस वर्ष सदरमुकाम खाँदबारी चैनपुर लगायतका बजारमा फुलको अभाव बढेको हो खाँदबारी बजारका मिना पोखरेल एक दुई वर्ष अगाडि चाहिँ यसो धनकुटाबाट अलिअलि ल्याउँथे र मान्छेहरूले अलिअलि किनेर चलाउन सकिन्थ्यो अहिले फेरि धनकुटातिरबाट हिलोतिरबाट पनि फुल आउँदैन त्यो भएकोले आफ्नो लागि चाहिँ अब घरको पेटी वरिपरि गमलामा छतमा त्यस्तै रोपेर आफ्नो लागि पाँच सातवटा माला निकाल्छौँ सङ्खुवा सभामा वर्षेनी तिहारमा फुलको अभाव हुने गरेको छ व्यावसायिक फुल खेतीको सम्भावना राम्रो भए पनि किसान फुल खेतीमा आकर्षित नहुँदा अभाव हट्न नसकेको हो ध्यानकुलुङ सिआइएन सामुदायिक रेडियो खाँदवारी एफएम